पौष शुक्ल पूर्णिमादेखि 1 महिनासम्म कठिन व्रत बसी माघ शुक्ल पूर्णिमामा पारण गर्ने व्रत नै स्वस्थानी व्रत हो। पौराणिक प्रसङ्ग अनुसार हिमालय पुत्री पार्वतीलाई भगवतीको क्रीडाभूमि मानिएको नेपालमा स्वस्थानी देवीका नामले महिनाभर पुजिने गर्छ। भगवान शिवकी शक्ति स्वरूपा जगजननी माता पार्वतीले बाल्यकालदेखि नै भगवान शिवलाई वरका रूपमा प्राप्त गर्न गरेको कठिन व्रत नै श्री स्वस्थानी व्रत हो। यस व्रतमा पार्वतीका साथमा रहनुहुने भगवान शिवको पूजा आराधना गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको कुरा पुगेको भन्ने प्रसङ्ग पुराणहरूमा उल्लेख गरिएको छ। पार्वती सानै उमेरदेखि महादेवकी पत्नी बन्ने कामना राख्नुहुन्थ्यो। विवाहयोग्य भएपछि पिता हिमालयले भगवान विष्णुलाई कन्यादान गरिदिने तयारी थालेपछि यो कुरा थाहा पाएर माता पार्वती भागेर अनकन्तार वनमा गई महादेवको ध्यान गरी कठोर तपस्या लीन हुनुभयो। यसबाट आशुतोष महादेव खुसी हुनुभयो र भगवान विष्णुको आज्ञा लिएर भगवानले आफूलाई पतिका रूपमा पाउने उपाय गर्न सुझाव दिनुभयो। विष्णुले महादेव पति पाउन श्री स्वस्थानीको व्रत गर्ने सल्लाह दिएपछि पार्वतीले विधिपूर्वक 1 महिनासम्म स्वस्थानी व्रत बस्नुभएको कुरा पुराणहरूमा उल्लेख गरिएको छ। त्यही व्रतका प्रभावले महादेवलाई पतिका रूपमा प्राप्त गर्न माता पार्वती सफल हुनुभएको पुराणहरूमा उल्लेख गरिएको छ। माता पार्वतीको व्रतका प्रभावले शिव पार्वतीको विवाह भएको हो भन्ने धार्मिक मान्यता रहेको हुनाले यो व्रत बस्नाले चिताए जस्तै वर प्राप्त हुने जनविश्वास पनि रहेको छ। विशेष गरी महिलाहरू मात्र व्रतालु हुने यो व्रतका प्रभावले सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। शिव पार्वतीको मिलन गराउने यस पावन व्रत पौराणिक ग्रन्थहरूमा पनि चर्चा भएका कारण परम्परागत रूपमा सोही प्रसङ्गलाई व्रत कथामा वाचन गरिन्छ। श्री स्वस्थानी व्रत कथाका अन्य प्रसङ्गमा 7 वर्षको उमेरमा 70 वर्षका बुढा शिव शर्मा ब्राह्मणसँग विवाह भएकी गोमा ब्राह्मणीको कारुणिक कथा र सप्तऋषिले सिकाएको व्रतविधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देशको राजा भएको प्रसङ्ग, व्रतको प्रसादका प्रभावले छोडिएका नाग नागिनीको पुनर्मिलन तथा चन्द्रावतीको अहङ्कार र श्री स्वस्थानी परमेश्वरीलाई गरेको तिरस्कारका कारण साली नदीमा अचेत भई वर्षौंसम्म अचेत भएर दुःख पाएका प्रसङ्ग पनि स्वस्थानी व्रत कथामा छन्। श्री स्वस्थानी माताको व्रत कथामा उल्लेख गरिएकी साली नदी र श्रेष्मान्तक वन हाम्रै देश नेपालकै हो र यो काठमाडौँमै छ। यो व्रतकथामा उल्लेखित विषयवस्तु र घटना पनि नेपालकै सेरोफेरोमा घटेको बताइन्छ। स्वस्थानी भनेकी आफ्नै स्थानकी देवी हुन्। नेपाल हिमालकी पुत्री पार्वतीको क्रीडाभूमि पनि हो। त्यसैले माता पार्वतीलाई नै श्री स्वस्थानी परमेश्वरीका नामले जनाइएको हो। शिव पार्वतीले विभिन्न स्वरूपमा क्रीडा गर्नुभएका पाशुपत क्षेत्र, श्लेषमान्तक वन, वनकाली, बागमती नदी, मृगस्थली, किराँतेश्वर, गौरीघाट, गोहेश्वरी लगायत सती देवीका अङ्ग पतन भएका विभिन्न शक्तिपीठ तथा महादेव मन्दिर, पवित्र साली नदी आदि स्थानमा महिनाभरि श्रद्धालुहरूको घुइँचो लाग्ने गर्छ। ती स्थानहरूमा व्रतको अवधिभर स्वस्थानी मेला लाग्ने गर्छ। नेपालमा धेरै श्रद्धा र विश्वासका साथ महिलाहरूले गर्ने व्रत मध्येको एक हो स्वस्थानी व्रत। स्वस्थानीको व्रत लिन पौष शुक्ल चतुर्दशीको दिन हात घोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर घर आँगन शुद्ध पारी व्रतको तयारी गर्नुपर्छ। व्रतीले महिनाभर एक छाक शुद्ध फलाहार गरी भुइँमा नयाँ राडी पाखी अथवा शुद्ध ओछ्यान लगाएर सुत्नुपर्छ। पौष शुक्ल पूर्णिमाको दिन बिहानै स्नान तथा नित्य कर्म गरेर शुद्ध भई शुद्ध आसनमा बसेर आजदेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत अन्तर्गत प्रत्येक दिन मध्याह्नमा पूजा र राति कथा श्रवण गरी सप्तमीका दिन पारण गर्नेछु भनी मनले सङ्कल्प गरेर व्रत प्रारम्भ गर्नुपर्छ। यसरी श्री स्वस्थानी व्रत सुरु गरेपछि
प्रत्येक दिन बिहानै स्नान गरी शुद्ध लुगा लगाएर मध्याह्न कालमा शिव पार्वतीको पूजा गर्ने विधान रहिआएको छ। महिना दिनसम्म एक छाक मात्र सात्विक भोजन गरी नियममा रहेर माता श्री स्वस्थानी परमेश्वरीका साथमा शिवजीको पूजा गर्ने र प्रवक्ता कठोर नियमहरू पालना गर्नुपर्छ। पार्वतीले बाल्यकालमा बालुवाको शिवलिङ्ग बनाई पूजा गरेको हुनाले श्री स्वस्थानीको व्रत लिँदा बालुवाको शिवलिङ्ग पूजा गर्ने चलन यद्यपि कायम छ। उक्त शिवलिङ्ग नजिकै चामलको टपरीमाथि अष्टदल दलिएको तामाको थाली राखेर पूजा गर्नुपर्छ। उक्त थालीमा श्री स्वस्थानी माताको आभूषणहरूले शोभायमान प्रतिमा स्थापना गरी भगवतीका पार्षदका साथ महादेव समेतलाई पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादि अर्पण गरेर पूजा गर्नुपर्छ। भगवती सुन जस्तै पहेँलो दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झै प्रसन्न मुखमण्डल भएकी, विभिन्न आभूषणहरूले शोभायमान भई सिंहासनमा विराजमान भएकी, खड्ग चर्म र नीलकमल धारण गरेकी, चार बाहु भएकी यस्तै श्री स्वस्थानी माताको ध्यान गर्छु भनी मन्त्र जप्नुपर्छ। मध्याह्न कालमा श्री स्वस्थानी मातासँगै भगवान श्री महादेवको पूजा आजा गर्नुपर्छ। पूजापछि चिताएको कामना पूर्ण होस् भनी श्री स्वस्थानी मातालाई अर्घ दिनुपर्छ। साँझको पूजापछि श्री स्वस्थानी माताको कथा वाचन गर्नुपर्छ। कथामा स्कन्द पुराणको केदार खण्ड अन्तर्गत बाघ महात्यको कुमार अगस्त्य बिचको संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा रहिआएको छ।